दर्शक वृन्द नमस्कार कार्यक्रम सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ संवादको यो श्रृङ्खलामा हामी एउटा राजनीतिक दलका नेतासँग अन्तरङ्ग कुरा गर्नेछौँ अचम्मको नाम छ अलि फरक लाग्ला उहाँको पार्टीको नाम मौलिक जरोकिलो पार्टी मौलिक जरोकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ प्रकाश सर नमस्ते धेरै धेरै धन्यवाद पहिला बताइदिनुहोस् हाम्रा दर्शकलाई यो मौलिक जरोकिलो पार्टी भने के हो राज्यको रूपमा हेर्ने बेलामा यो बडो पुरानो देश अविच्छिन्न बाँचिरहेको देश नेपाल नेपाल भने यो जति बराबर अरू देश बाँचे छैनन् भनेपछि हाम्रो दृष्टिकोण विचारधारा दर्शन जो छ त्यो अरूभन्दा वैज्ञानिक रहेछ भन्ने कुरा यो स्पष्टै भयो यो स्पष्ट हुँदै गर्ने बेला त्यसो भए त्यसको दृष्टिकोण के हो त यो कहाँबाट आयो यसले कसरी बचायो यत्रो लामो देश कुन दृष्टिकोण रहेछ अब यसको अहिलेको यो यो अहिलेको मोडर्न भनौँ न आधुनिक युगमा चाहिँ <laughs> कसरी अप्लाई गर्ने भनेपछि यसको ज्वरो भनेको मूल मान्ने मूल उद्भव भनेको किलो भने चाहिँ त्यो त्यसलाई त्यो त्यो मूललाई चाहिँ केन्द्र मानेर संसारलाई हेर्ने दृष्टिकोण भनेको जस्तो नेपालमा त्यो किन आवश्यकता पर्यो त भन्यो नि नेपाल त यत्रो लामो देश अहिले यही देशलाई चलाउन चाहिँ माओवाद चाहिनुपर्ने लेलिनवाद चाहिनुपर्ने स्टालिनवाद लेनिनको बाद चाहिनुपर्ने माओको अनि यता लोहियाका विचारहरू चाहिनुपर्ने भन्ने छ नि यो चाहिँ के हो भने विचार चाहिँ उताबाट आयो यो देश चलाउन जो आफैमा बडो सक्षम छ त्यस कारणले यसको वैज्ञानिक दृष्टिकोणबाट अवलम्बनको लागि ज्वरो र किलो यहाँदेखि यसको नाम चाहिँ नेपालको मूल चाहिँ के रहेछ त नेपालको मूल नेपाल ज्ञानको यदि स्रोत हेर्ने भने चेतना के त्यो चेतना हेर्ने भने यो वैदिक हिन्दू भनेर जैन बोन किराँत यो ज्ञानबाट चाहिँ नेपालको ज्ञानको स्रोत आयो त्यो नै यसको ज्वरो हो यसको ज्वरो हो अब त्यो ज्वरोलाई विभिन्न आयाममा प्रयोग गर्नुपर्छ त्यो प्रयोग गर्ने कसरी राजनीतिकमा यहाँको त्यो यसको सहरृद्दता दर्शन भन्छ नि दर्शन के दर्शन भनेको भेट ज्ञान भनेको त्यो ज्ञान चाहिँ अब राजनीतिमा पनि लागु हुनुपर्छ त्यही ज्ञान समाजमा पनि लागु हुनुपर्छ त्यही ज्ञान शिक्षामा पनि लागु हुनुपर्छ त्यही ज्ञान अर्थतन्त्रमा पनि लागु हुनुपर्छ ताकि राजनीतिक पनि सहरृद्दता बनोस् समान हृदयको अपेक्षा गर्ने बनोस् समाज पनि सहरृद्दता बनोस् अनि यता अर्थतन्त्र पनि सहरृद्दता बनोस् शिक्षा पनि असहरिदता बनोस् यहाँदेखि चाहिँ यो मूल चाहिँ अप्लाई चाहिँ किलो पार्टीले गर्दैछ मुलुक विश्व चाहिँ एक्काइसौँ शताब्दीमा छ तपाईँहरू त शताब्दी पुरानो मूलतिर फर्किने यो त फेरि उल्टो यात्रा होला एक्काइसौँ शताब्दी भन्या पनि त्यो जिजस क्राइस्ट जन्म्यायो फेरि दुई हजार वर्ष पुग्यो फेरि त्यो या यो यो चिज छ नि कतिपय नारेसनहरूलाई चाहिँ हामीले स्वतः रूपमा प्रयोग गर्छौँ त्यसको त्यो दार्शनिक पृष्ठभूमि हामीलाई थाहा हुँदैन एक्काइसौँ शताब्दी भन्या के हाम्रो लागि त त लाखौँ शताब्दी भइसक्यो किराँत शताब्दीको छुक कति भइसक्यो होइन जस्तो हाम्रो विक्रम शताब्दी भने पनि कति भइसक्यो नेपाल सम्बन्धको आफ्नो यहाँको मौलिक सम्बन्ध शताब्दी कति छ भनिसकेपछि एउटा त्यो भयो र मोडर्न हुँदै एक्काइस शताब्दी जो भन्नुभयो अहिलेको आधुनिक युग हुँदै गर्दा पुरानोलाई छ्याट्टै बिर्सिनु पर्छ भन्ने होइन पुरानो पनि ज्ञान हो यो पुरानोलाई अवलम्बन गर्दै यसमा नयाँ चिजहरू के के थप्न सकिन्छ के विकास गर्न सकिन्छ त्यो इन्भेन्सन एन्ड इनोभेसन भन्छ नि के कुरा गर्न सकिन्छ भन्ने हेतुले यसलाई चाहिँ स्थिति गत्यात्मक प्रगतिवाद भन्छ क्या हामीले हो यो अनुसार अगाडि जानु बाद भन्नुभयो यसलाई इङ्ग्लिसमा चाहिँ यो, यो चाहिँ संस्कृत भावनाले अहिले अप्ठ्यारो बोल्न पनि यसलाई चाहिँ इङ्ग्लिसमा स्टाटो डाइनामिक प्रोग्रेसिभिजम भन्छ कि इङ नेपालीमा चाहिँ स्थिति गत्यात्मक प्रगतिवाद पुराना पनि अवलम्बन गर्दै जाने हाम्रा मूलका कुराहरू अनि समय सान्दर्भिकतामा चाहिँ त्यसलाई कस्तो रूपमा ढाल्ने भन्दै जाने यो अहिलेको अवस्था अब काम नलाग्ने छ त भनेर छैन के अहिलेको जस्तो चा, संसारमा चाहिँ तपाईँको एक सय बयानब्बेवटा देशमा अरू तिन सय पच्चिसवटा देश टुक्रिँदैछ यसलाई जोड्ने कहाँ छ उपाय हामीसँग छ क्या किन छ हामीसँग उपाय संसारको सर्वप्राचीन देश जाति भाषा धर्म सबैलाई मिलाएर हामीले यहाँसम्म ल्याएको छौँ नि आजको आवश्यकता यो यो ज्ञानको आवश्यकता यो विचारको आवश्यकता फ्रान्सलाई पनि छ यता पोर्चुगलदेखि अहिले त रसिया र तपाईँको युक्रेनको लडाइँ भइरहेको छ नि यसको मूल कारण कसले बुझ्ने मूल कारण पहिचानको राजनीतिक नै हो त्यहाँको भनेपछि हाम्रो यदि हामीले यो देशको विचार हामीले स्थापना गरेर यदि त्यहाँ दिन सक्यौँ उसले अवलम्बन गर्न सक्यो प्रयोग गर्न सक्यो भने उसको देश पनि शान्तिमय हुन्छ अब हाम्रो दर्शकले अहिले बुझ्ने सामान्य सामान्य भाषामा भनिदिनुहोस् है कृपया मौलिक जरोखिलो पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने अहिलेको व्यवस्था मान्छे मान्दैन होइन मान्ने कुरालाई कस्तो छ भने अहिले हामी यही पद्धतिबाट चुनाव लड्न लागेको कारणले हामीले माने मानेको सर हो तर यही सधैँ मानिरहने हो होइन यो त हामीले कस्तो हो भने चाबी लगाएको छ चा। त्यो चाबी खोल्नको लागि त्यही चाबी त प्रयोग पर गर्नु पर्यो नि त्यही तालको चाबी प्रयोग गर्नुपऱ्यो नि बस यति मात्रै हामीले माने अब हामीले चाहिँ जुन दिन हामी स्थापित हुन्छौँ यो देश मौलिक जरोकिलोमय हुन्छ झरकिलोमय हुन्छ यसको विचारदेखि व्यक्तिदेखि हरेक समाजदेखि जुन दिन बन्छ नि हामीले यो संविधानलाई पुनर्लेखन गर्छौँ पुनर्लेखन गरेर के यो संविधान पनि मान्नुहुन्न मान्दैनौँ यो चिज कतिपय कुरा राम्रा छन् फेरि सबैका सबै नराम्रो भन्ने होइन कतिपय संशोधन गर्नुहुन्छ संशोधन पुनर्लेखन नै भनौँ न त्यसलाई संशोधन पुनर्लेखन पुनर्लेखनै जस्तो संविधानको प्रस्तावनामा त्यहाँनिर धर्मनिरपेक्षता भन्ने छ पश्चिममा कसरी धर्मनिरपेक्षता आयो त्यो अवस्था यहाँको कहिले पनि होइन कि त्यहाँको धर्म अवैज्ञानिक थियो यहाँको धर्म अवैज्ञानिक भनेपछि तपाईँहरू धर्मनिरपेक्ष निरपेक्षता विरोधी पार्टी विरोधी सनातन धर्म सापेक्ष राष्ट्र बनाउने यसको हाम्रो खुलाम खुल्ला हिन्दूवादी भन्ने भइगयो नि त होइन हिन्दूवादी भनेको फेरि कस्तो भने दामोदर विनायक सावरकरले नाइन्टिन थर्टी फाइभमा लेखाएको हिन्दू पोलिटिकल आइडियोलोजी भने त्यो अलग हो फेरि उसको पद्धति उसले हिन्दू बनायो तर पद्धति कहाँबाट ल्यायो युरोपको वेस्टफेलियाबाटै आयो क्या त्यो पद्धति उसले चाहिँ नाम चाहिँ हिन्दू प्रयोग गर्यो तर मेथोलोजी कहाँको प्रयोग गर्यो त्यहाँको हामीले चाहिँ गरे के हो नाम चाहिँ हिन्दू नभने पनि मेथोलोजी चाहिँ हाम्रो प्रयोग गर्यो क्या मेथोलोजी प्रयोग गर्नाले के हुन्छ भने हाम्रो पद्धति बाँच्छ भनेपछि तपाईँहरू सनातन राष्ट्र बनाउने सापेक्ष राष्ट्र सापेक्ष भनेपछि त्यहाँ निरपेक्ष त हुने भएन अहिलेको संविधानको प्रस्तावना नै परिवर्तन गर्नुहुन्छ यहाँले एकदमै अनि समाजवाद भन्ने जो लेख्या छ यो समाजवाद त फिक्तेदेखि आएर होइन मार्क्सदेखि त्यसले पनि एडप गरेर पछाडि पछाडि लेनिनले यो माओले पनि समाजवादकै लागि पोलपोटले पनि समाजवादकै लागि हिटलरले पनि समाजवादकै लागि जसले आएछ मा चोकको मादल बजाए जस्तो होइन यो पद्धति छ त्यही भएर हामीले चाहिँ समाजवादको आधार हाम्रो होइन हाम्रो के हो भने वैज्ञानिक शक्तिको आधारशिला चाहिँ मौलिक जोरोकिलो पार्टीको उद्देश्य हो समाजवादसँग हामी के लिनु दिनुहोस् समाजवाद सजवाद अस्ति भर्खर बनायो त्योभन्दा बन हजारौँ वर्ष अगाडिदेखि हामीले देश चलाइरहेको छौँ समाजवाद भन्ने देश भन्नु भन्नुभयो समाजवाद भन्ने जो छ नि अहिले जो पार्टी पनि नेपालमा त समाजवाद नलेखेर त चल्दै चल्दैन कहिले वैज्ञानिक समाजवाद कोही फला समाजवाद समाजवादै समाजवाद छ नि यो समाजवाद हाम्रो विचार होइन जरकिलोको कुन बात त हाम्रो वैज्ञानिक समाजवाद वैज्ञानिक वैज्ञानिक सत्ययुगको आधारशील सत्ययुगको हजुर वैज्ञानिक हजुर सत्ययोगमा फेरि देशलाई फर्काउने सत्ययुगमा देशलाई फर्किनुपर्छ भन्ने छैन किनभने हाम्रो लागि त साइकल हो नि फल्ना आउँछ त्यसपछि घुमिरहने हो नि त हाम्रो लागि समय भने त हाम्रो लागि घुम्ने हो नि कसैले समानान्तर भन्यो होला आफ्नो ठाउँमा छ हाम्रो लागि त समय भने त समा वर्तुलाकार घुम्ने हो नि त्यही भएर सत्ययुग फेरि आउन सक्छ राजनीतिबाट त कसरी ल्याउनुहुन्छ त ल्याउ किनभने राजनीति भनेको कस्तो भने राज्यले एउटा यस्तो नीति बनाउने हो जो नीतिको मार्फत सबै चल्यो भने एउटा खालको वातावरण निर्माण हुन्छ परिस्थिति निर्माण हुन्छ एउटा स्थिति निर्माण हुन्छ त्यो चिज अवश्य हुन्छ तपाईँ मौलिक चरकिलो पार्टीको महासचिव हजुर भर्खरको युवा हुनुहुन्छ एकदम आफ्नो करियरमा उम्दा बनेर होइन धेरै प्रगति गर्नुपर्ने बेलामा किन यो लाग्नु लाग्नुभएको त नि त्यहाँ माथि फेरि यस्तो प्राचीन सिद्धान्तको राजनीति होइन यस्तो हो युवा भन्दै गर्ने बेला युवा चाहिँ त्यो उमेरको नाम के युवा भनेको चाहिँ चेत होइन के युवा भने ऊर्जा मात्रै हो धर्मको विवेक त्योमा जोड्यो भने काम गर्छ त्यो युवाले होइन भने जता लाग्यो त्यति जस्तो चोर यदि युवा भयो भने खतरनाक चोर बन्न सक्ला नि युवा यदि डाँका भयो भने खतरनाक डाँका बन्न सक्ला त्यही भएर अहिलेको जो एउटा नारेसन छ नि ए युवा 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 भइरहेको छ नि त्यो युवा शिक्षित प्रशिक्षित र दीक्षित युवा हुनुपर्छ यदि भएन भने त्यो फरकतिर जान्छ त्यो एउटा कुरा अर्को प्रशिक्षित भनेको प्रशिक्षित कसले प्रशिक्षण दिने प्रशिक्षित भनेको कुनै पनि काम व्यवहार जान्ने आफ्ना पेसामा निपुण हुने भने जस्तो म प्रकाश श्रेष्ठ चाहिँ होटेल होटेलियर हो मेरो आफ्नो होटेल छ म होटल म्यानेजमेन्टदेखि पढेँ मेरो आफ्नै होटेल छ व्यवसाय छ होइन भनेपछि अब दीक्षित भनेको फेरि कस्तो भने म एउटा हिन्दू धर्मावलम्बी भावनाले मैले चाहिँ त्यसको ज्ञान परम्परा लिएर म पनि राम्रो गुण उच्च गुण भएको होइन बन्न सक्ने हुन पनि पर्छ भनेको यो चिज तपाईँहरू यो मक्सिचारको निर्वाचनमा भाग पनि लिनु भएको छ एकदम तपाईँ काठमाडौँ क्षेत्र नम्बर एकको उम्मेदवार हजुर कति भोट ल्याउनुहुन्छ मनक्कै भोट आउँछ जित्नुहुन्छ एकदम म व्यक्ति म व्यक्ति गाउनु क्या विचार महत्त्वपूर्ण हो ध्य महत्त्वपूर्ण हो मैले लिएको विचार काठमाडौँवासी जो नेपाल मण्डल भनिन्छ नि हो त्यो नेपाल मण्डलकै विचार हो अब मैले नेपाल मण्डलको विचार ल्याइसकेपछि काठमाडौँवासी नेपाल मण्डलका मौलिक काठमाडौँवासीहरू नेपाल मण्डलका बासी भावनाले नेपाल मण्डलको बासी भावनाले नेपाल मण्डलका मान्छेहरूले उहाँहरूको आफ्नो विचार बोक्ने मान्छेलाई अथवा त्यो विचारलाई जिताउनु होला कि विदेशी र विदर्मीको विचार लिएर आउने मान्छेहरूलाई होला प्रकाश भन्ने मान्छे विदेशी हुन्छ र अवश्य लेलिन भन्ने मान्छे यहाँको हो र लेलिनको बाद भन्ने यहाँको हो र होइन नि त्यो समाजको विकासका लागि एउटा राजनीतिक रोडम्याप बनाए सिद्धान्त प्रतिपादन गरे त त्यो विश्वको लागि समान हो नि त्यो त नेपालीहरूले आफ्नो चिज बनाउनु पऱ्यो नि त अर्काको मात्र ल्याउनु पर्छ भन्ने केही छ र नेपालीहरूले खै त बनाएको आफ्नो वैज्ञानिक त मैले अघि नै पनि भने तपाईँलाई यो संसारमा सर्वप्राचीन देश अहिलेसम्म बाँचिरहेको रहेछ समाजवाद भन्नेहरू कम्युनिस्ट भन्नेहरू समाज प्रजातान्त्रिक समाजवाद भन्ने देशहरू फुटेर चक्रा चक्राचुर भइसके युगोस भन्ने त कम्यु कम्युनिस्ट देश थियो आठवटा टुक्रामा भयो रसिया कतिवटा टुक्रामा भयो हेर्नुहोस् हो इन्डिया कतिवटा टुक्रामा भयो पाकिस्तान त धर्मको नाममा बनायो कतिवटा टुक्रा भयो भनिसकेपछि यो देश टुक्रिया छ अहिलेसम्म टुक्रा छैन भनेपछि नेपाली जनताले वैज्ञानिकको आँखा खोल्नु पर्दा के कुन वैज्ञानिक सिद्धान्त रहेछ हाम्रो मौलिक सिद्धान्त कि बाहिरको सिद्धान्त हाम्रो रहेछ नि त एउटा देशलाई सर्वप्राचीनदेखि हाम्रो नेपालीहरूले बोकेर ल्याउन सक्यो भने हाम्रो अवैज्ञानिक हो त हाम्रो प्राचीन हो त यो चिज हो क्या यस्तो सिद्धान्त ल्याए भए नि यो सिद्धान्त त काठमाडौँ मण्डलका नेपाल मण्डल भनिन्छ नि नेपाल ने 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 मण्डलको आफ्नै मौलिक राजनीतिक सिद्धान्त हुनाले आफ्नै मौलिक दृष्टिकोणमा हुनाले काठमाडौँवासीहरूले क्षेत्र नम्बर एककावासीहरूले प्रकाश श्रेष्ठ मूल होइन के गौण प्रकाश श्रेष्ठ विचार आफ्नो विचार भए हुनाले उहाँहरूले काठमाडौँ क्षेत्र नम्बर एकका व्यक्तिहरूले त्यो उहाँको आफ्नो मूलको सिद्धान्तलाई जिताउनुहुन्छ दुई हजार सात सालदेखि यताको अवधिलाई नै एउटा जुग मान्ने हो भने पनि देशमा जति प्रगति भएको छ यही यिनै पार्टीहरू यिनै पार्टीहरूले बोकेका राजनीतिक विचारधारा यिनीहरूले गरेका ती विचारधारा अनुसारका क्रियाकलापले नै देश यो बिन्दुमा विकसित भएर छ समाज यो गतिमा अगाडि आएछ यसलाई तपाईँले कसरी विदेश आयाती सिद्धान्तले पारेको असर भन्नु म तपाईँलाई एउटा स्ट्याट दिन्छु नाइन्टिन एटी फाइभमा पञ्चायतको बेला थियो थियो नाइन्टिन एटी फाइभमा नेपालको औद्योगिक वृद्धि दर के सिक्सटिन पर्सेन्ट थियो सिक्सटिन पर्सेन्ट त्यति बेला इन्डियाको सायद एघार थियो होला चिनको मलाई लाग्छ त्यही चौधदेखि पन्ध्रको बिचमा थियो होला है यही देशको मान्छेहरू औद्योगिक वृद्धि दर आफ्ना छिमेकी देशहरूभन्दा तगडा थियो तर यही देशका नागरिकले दुई हजार आठ आउँदा नआउँदै दुई हजार आठ आउँदा नआउँदै यही देशका नागरिकहरूले अन्न समेत नौ अर्बको अन्न त बाहिरबाट किनेर ल्याउँछन् भने तपाईँले यसलाई विकास मान्ने यही देशका नागरिक आफ्नो रोजीरोटी चलाउनुको लागि दिनमा पन्ध्र सयदेखि दुई हजारजना मान्छे बाहिर जान्छन् चारजना लास फर्किन्छ चा। गर्दा गर्दा हाम्रा चेलीबेटी विदेशको त्यो केन्या जस्तो देशमा डान्स डान्सबाट भेटिन्छन् तपाईँलाई लाग्छ यो विकासको मानक हो भनेर होइन नि अहिले म होटल चलाउँछु क्या बसबारमा विदेश जाने मान्छेहरू अहिले दुईजना लोग्ने सास्ने आइरहेछ होटेलमा मेरोमा बस्ने मैले देखिरहेछु एउटा लोग्ने कतार गइरहेछ श्वास नै कुबेद गइरहेछ परिस्थिति कस्तो आएर छ घर चलाउन धरि पहिला लोग्ने मान्छे जानु पर्थ्यो नि अब लोग्ने श्वास नै जानु पर्यो यो परिस्थिति हो नि यसलाई विकास मान्ने विकास त नैसर्गिक अधिकार ना हो नागरिकको त्यही शासकले आफ्नो लागि गर्ने हो विकास त हो कि न उसकै शासकले उसकै लागि गर्ने हो नि जनता खुसी बनाउनु शासकको नैसर्गिक अधिकार हो त्यो यहाँको त त्यही बनाएको छैन ठग हो यो राजनीतिको अन्धविश्वास फैलिरहेछ यहाँ उसैको लागि गराउने हो रावणले त सुनै सुनको लङ्का बनाएको थियो भने त त्योभन्दा महामूर्ख हुने त्योभन्दा ठगुण त्यो चरित्रभन्दा नराम्रा गुण भएको मान्छे हो नि त होइन जसलाई तपाईँले यत्रो विकास भएको अब विकासको तुलना गर्नुहोस् न अब अब अर्को तुलनामा जाऊँ अमेरिका आज नाइन्टिन एट्टी फाइभमा कस्तो स्थितिमा थियो आज कस्तो छ जापान नाइन्टिन एट्टी फाइभमा कस्तो थियो तुलना के दुई हजार सात साल भनौँ न दुई हजार सात सालमा को अहिले तपाईँले इङ्लिस फिल्महरू हेर्नुभयो भने र आजको हेर्नुभयो भने ल आकाश पातालको फरक हाम्रो नि हामी पनि कहाँ पछाडि फर्केका छौँ त अब केही मान्छे गरिब भयो होला नि केही उद्योग धन्दा कम भयो होला नि कोही मान्छे बढी बाहिर गयो होला नि यो मात्रै त देश डुबेको आधार होइन नि त होइन अर्थतन्त्रको मान्छे त्यो नागरिक विदेश गएर मात्रै बस्ने रहेछ भनिसकेपछि योभन्दा ठुलो हामी हाम्रो अर्थतन्त्र कहाँ पुगेको रहेछ यसलाई चाहिँ हामी चाहिँ कपुतन्त्र भन्छौँ क्या कम्युनिस्ट र पुँजीवादीका घोलमेल मिलाएर के बनाएको ते एउटा अर्थतन्त्र हुन्छ नि त्यो चिज हो त्यसकारण यसको यसको समाधान चाहिँ के हो भने नेपालमा सरदी अर्थतन्त्र अन्तर्गतमा हाम्रो चाहिँ पहिलो चाहिँ के हुन्छ भने आधारभूत सम्पन्नताको समृद्धिको चाहिँ mm. सुनिश्चितता सबैमा हुनुपर्छ है त्यो व्यक्तिले राम्रोसँग खान पाओस् लगाउन पाओस् शिक्षा हासिल गर्न पाओस् स्वास्थ्य उपचार गर्न पाओस् यो आधारभूत समृद्धि त्यो त अहिलेको संविधानले पनि ग्यारेन्टी गरे अधिकार हुन् नि त्यो त पा छैन नि त फेरि हामीले गर्छौँ नि त्यहाँ गएपछि कसरी गर्छौँ भनिसकेपछि यसमा विविध कार्यक्रममा लानु होला अर्को भेटमा गरौँ होला तपाईँले जति दाबी गरे पनि तपाईँका यी दाबी लागू गर्नलाई जनताबाट जित्नुपर्छ जित्नुपर्छ संसदमा पुग्नुपर्छ कति सांसद संसद पुग्ने सुर छ मक्सिर चारपछि अहिले हामी राष्ट्रिय पार्टी चाहिँ भन्छौँ थ्रेस होल्ड कटाउनुहुन्छ एकदमै पक्का जित्ने आधार चाहिँ कहाँ छ चा। होइन त्यस्तो त एकदम लगभग लगभग जित्ने त धेरै ठाउँमा छ सुदूरपश्चिममा पनि त्यो छ पूर्वमा पनि त्यो छ काठमाडौँमै क्षेत्र नम्बर एकमै छ त्यो होइन छ किनभने काठमाडौँका जनताले उनको विचारलाई नजिताएर अर्काको विचारलाई कसरी जिताउँछ भनेर काठमाडौँ त्यस्तै हुँदै आएछ सङ्गठित दल पुराना दल ठुला दल उनीहरू छन् त्यो त त्यो त विचारै यस्तो हुन्छ अहिलेको काङ्ग्रेस लड्या हो एमएलए लड्या हो माओवादी लड्या हो राप्रपा लड्या हो नि अहिलेसम्मको ज्वरोकी त लड्या थिइनँ नि अहिलेसम्मको यो सबै चारवटा दल विदेशको विचार मान्ने हो यो काठमाडौँ नेपाल मण्डलको विचारै होइन नि अब चाहिँ आयो कि अब चाहिँ मूलधारको विचार नेपाल मण्डलमा आइसक्यो अब नेपाल मण्डलका नागरिकहरूले नेपाल मण्डलको लागि बिचाउँछ नि अर्को कुरा के थियो जस्तो अहिले हाम्रो पहिलेदेखि धेरै पहिल्यैदेखि स्वत रूपमा जित्दै आएको प्रकाशमान सुरक्षज्यू प्रकाशमानज्यू होइन उहाँ hmm. यो नेपाल मण्डलको मूलवासी हो नि यहाँ नेपाल मण्डलको वासी हो उहाँ oh. तर उहाँले विचार कसको ल्याउनु भयो बिपीको बिपीको विचार कहाँबाट आयो जनताबाट बिपीको विचार त राम मनोहर लोहिबाट आएको छ बिपीको आत्मवृत्तान्त पढ्नु पऱ्यो नि त नेपाली काङ्ग्रेसहरूले आत्मवृत्तान्तमा सत्तरी पेजारान्त राम्रो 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 सिद्धान्त त ल्याउनु नि नि, नि कसरी भयो त त्यही विचारले हिजो इन्डिया टुकारयो भनेपछि यो देश जोड जोड्छ कसरी हिजो त्यही जर्मनीबाट ल्याएको विचारले राम मनोहर लोहियाले लो इन्डियालाई कसरी जोड्नुपर्छ भनेर आज समाजवादी दलको स्थिति हेर्नुहोस् त इन्डियामा त्यही गर्न सकेको छैन नि यहाँ गर्छ यो त जनतालाई आ कसरी प्रशिक्षण गर्छ धुलो हाल्या मात्रै भयो के छारो हाल्ने भन्छ नि त्यो मात्रै गरे अब यो आँखा कसले खोल्छ हामीले खोल्छौँ को खोल खोल कहाँबाट आ कसले के गर्छ परिणाम के आछ तर समाधान यसको उपाय के हो था हामीलाई थाहा छ त्यसकारण यो सम्पूर्ण प्याकेज हुन्छ नि सम्पूर्ण चिज कारण पनि थाहा छ हामीलाई त्यसका आउने परिणाम पनि थाहा छ हामीलाई साथै त्यसका समाधानको उपाय पनि थाहा भएको हुनाले र त्यो हाम्रै मूलको भएको हुनाले नेपालीहरूले नेपाल मण्डलका मान्छेहरूले प्रकाश श्रेष्ठ भन्ने मान्छे गाउनु क्या उसको विचारलाई चिता हुन्छ त्यो विचार भनेको मौलिक किलो पार्टी स्थापना हुनु काङ्ग्रेस कम्युनिस्ट अथवा माओवादी अथवा अन्य दलहरूको लामो राजनीतिक इतिहास छ उनीहरूको सङ्गठन छ उनीहरू पटक पटक जनतामा परिचित छन् तपाईँहरू त भर्खरको पर्नुभयो होइन यदि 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 यही धरातलबाट यदि चल्याएको स्थिति हो भने बालेन्साले शाहले नजित्नुपर्ने काठमाडौँमा मेयर काठमाडौँ क्षेत्र नम्बर एकको काठमाडौँ मण्डलको हो नेपाल मण्डलको जनता त बडो जानकार बुझ्ने मान्छे हो नि त त्यो त अपर्चुनिटिज नभएर ठिकै छ कुन चोरलाई कुन कम चोरलाई सघाउने भन्ने मात्रै थियो हिजोको दिनमा आज बालिन शाह आइसकेपछि बालिन शाहले किन पनि जित्नु त <laughs> स्थानीय चुनावमा कहिले काहीँ त्यस्तो भइहाल्छ नि स्थानीय चुनाव र संसदीय चुनाव फरक हो नि सर ठिक छ यो त नीति बनाउने नियम बनाउने चिज हो नि त यो ठाउँ विधायकी भनेपछि त त्यो भन्यो नि झन् अब झन् विचारले झन् महत्त्वपूर्णता पाउने भयो के त्यो त स्थानीय तह कार्यान्वयनको तह भयो मैले यसको जवाब के दिएको जनता जो नेपाल मण्डलका जनता छ हुनुहुन्छ उहाँहरू बडो जानकार हुनुहुन्छ अब कसलाई छान्ने भनेर त्यो अपर्च्युनिटी एउटा आइसक्यो बालन शाहले जित्नुभयो अब यही विचार स्थापना कन्स्ट्रक्ट भएर आइसक्यो उहाँहरूकै नेपाल मण्डलकै विचार आइसक्यो भनिसकेपछि उहाँले अरूलाई हाल्ने कुरै हुँदैन यो त तपाईँहरूको आशा भयो आशा राख्नु त परिगने चुनाव यथार्थ सपोज गर्नु आफ्नो र जुन पार्टीले पार्टी पार्टी एक सय पैँसठी निर्वाचन क्षेत्रमा प्रत्यक्ष उम्मेदवार उठाउने हैसियत राखेको छैन जो जसको लक्ष्य नै राष्ट्रिय पार्टी बन्ने छ अनि तपाईँले कसरी जित्नुहुन्छ त सर म तपाईँलाई के उदाहरण दिन्छु भने राजनीतिकमा अहिले हामीले पाउने भनेको राष्ट्रिय पार्टी हुने, हुने हो नि थ्रेस होल कटाउनु पर्ने हो कि न राष्ट्रिय पार्टी हुनुको लागि एउटा प्रत्यक्ष सिट जित्नु पर्यो हो तपाईँले भनेको सङ्गठन जो बलियोको कुरा गर्नुभयो सङ्गठनकै यदि कुरा हुन्थ्यो भने त बालिन्साहले नजित्नु पऱ्यो नि त काङ्ग्रेसको सङ्गठनले जित्नु पऱ्यो नि त्यो किन भएन मैले अघि नै भने किन भएन स्थानीय र संसदीय चुनाव फरक छ अब विचार त जन्म्यो नि विचार बनिसकेपछि सङ्गठन हुन्यो अब त मैले मेरो जित्नु पनि विचार हो अपवाद हुन्छ नि तपाईँ र मेरो तपाईँ र मेरो विचार अहिले जो आयो नेपाली जनताहरूले सुनिनु भएको छ नेपालभरिबाट जनताले सुनिनु भएको छ अब यो विचार आयो भने नेपाली जनताले के थाहा पाउनु ए विचार भनेको यस्तो पनि हुँदो रहेछ मौलिक हाम्रो आफ्नो विचार यस्तो रहेछ भन्ने थाहा पायो भने यो विचारमा सङ्गठित होला कि नै मान्छेहरू यो विचारलाई राम्रो मान्ने मान्छेहरू आफ्नो आफ्नै विचारलाई राम्रो मान्ने मान्छेहरू त सङ्गठित होला त्यसको लागि प्र प्रशिक्षण दुनियाँदार त्यो चिज छ अवश्य कार्यकर्ताहरू उनीहरूको धेरै छन् हामीभन्दा विपक्षी पार्टीहरूको कार्यकर्ता धेरै छ पक्का पनि तर हामीले चाहिँ के हो भने हाम्रो विचार चाहिँ यो हो है भनिदियो भने यो विचारमा आउने मान्छेहरूको बाहुल्यता कम हुने छैन तपाईँहरूले मौलिकता नेपाली मौलिकता पहिचानको रक्षा गर्न खोज्नुभयो तपाईँहरूको कता कता नीति यो मुलुकमा राजा फर्काउनुपर्छ हिन्दू राष्ट्र फर्काउनु पर्छ भन्नेहरूसँग पर मिल्न गएको देखियो हो होइन हिन्दू राष्ट्र अलग कुरा हो हिन्दू राष्ट्र भनेको के हो भने हिन्दूहरूको मात्रै देश हो है हो। बने बने? यो हिन्दूहरूकोले मात्रै बनाएको देश हो है अथवा का हिन्दूकै कारणले यो देश बनाएको है भन्ने परिभाषा हो जो परिभाषाको त्यो मेत्र खिलाफमा हुनुहुन्छ तपाईँहरू होइन खिलाफमा पनि होइन हाम्रो खिलाफमा जानुसँग छैन जस्तो हिन्दू राष्ट्र भनेको हिन्दूको पहिचानमा बनेको देश हो भने त होइन नेपाल भनेको हिन्दूको पनि हो बुद्धको पनि हो जैनको पनि हो बोनको पनि हो किराँतको पनि हो यदि पहिचानको आधारमा धर्मको लागि हेर्ने भने हो यता माओवादीले उठाए जस्तो लिम्बुवान कमवान तमुवान भन्ने छ नि यो चिज पनि अलग छ आज तपाईँले राप्रपालाई बडो राष्ट्रवादी भन्ने सोचिरहेको के मान्छेहरू जनताहरूले त्यो कहाँ हो जस्तै माओवादीले त्यो जातीय राज्यको कुरा ल्यायो नि त्यस्तै उसले धर्मको राज्यको कुरा ल्यायो यो कहाँको पद्धति हो युरोपियन मोडलको राजनीति जसलाई वेस्ट्रेलियाबाट आयो पहि पहिचान के पहिचानको राष्ट्रियता भनेको उहाँहरूले के भन्नुहुन्छ भने धर्म भाषा र जातिको आधारमा राष्ट्रियता मान्ने त्यसको आधारमा देश बनाउनु पर्छ भन्ने <laughs> ते उहाँहरूको पद्धति हिन्दूले त्यसरी बनायो भन्ने भयो हो त्यसको हामी खिलाफ एकदम खिलाफ त्यस्तो बन्यो भने त भोलि त इसाई राष्ट्र पनि होला यो देश होला किन होला हुन mm. oh. पाउने कि नपाउने हिन्दू त राष्ट्र हुनु पाउने इसाई त राष्ट्र नहुन पाउने पाउने इन्डियामा त्यही कारणले गर्दा नाइन्टिन थर्टी फाइभमा यो बन्यो नाइन्टिन थर्टी एटमा सावरकरले आफूलाई हिन्दू महासभादेखि यो राज्य घोषणा गरे हो नाइन्टिन फोर्टीमा यही देखेर जिन्नाले हिन्दूमा यी राष्ट्र हुनसक्छ भने मुस्लिम किन राष्ट्र हुन सक्दैन भनेर फुट्यो नि भारत र पाकिस्तान सात वर्षको भित्रै फुट्यो भने त्यही विचारले इन्डिया फुट्ने त्यही विचारले नेपाल जुट्छ प्रकाश सर हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि हामी कार्यक्रम संवादमा छौँ अनि आज हाम्रा संवादका अतिथि हुनुहुन्छ मौलिक जौरकिलो पार्टीका महासचिव काठमाडौँ क्षेत्र नम्बर एकमा सो पार्टीबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार प्रकाश श्रेष्ठ संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि विश्रामपछि पुनः स्वागत छ सर मौलिक जरोकिलो पार्टीले नेपालको राष्ट्र संस्थालाई चिन्छ कि चिन्दैन यो राज्यको इतिहास हेर्ने भने राजाले बनाएको देश हो धेरै अगाडिदेखि तर राजा तर राजा जनताले चुन्या पनि हुन्थे राजा वंशका पनि हुन्थे राजा दौडेर पनि भए हुन्थे राजा राज्य जितेर लडेर पनि भए हुन्थे अरू त अरू राजा हात्तीले माला लगाइदिएर पनि भए हुन्थे यही समाजमा यही यही यसै यही यही भयो होइन भनिसकेपछि अहिले चाहिँ राजा मान्ने कि नमान्ने भन्दा पनि कुन खालको राजा मान्ने जनताले चुने राजा मान्ने कि वंशको राजा मान्ने कि हामीले चाहिँ के गर्ने भन्नाले यसमा चाहिँ विविधता भावनाले हामीले चाहिँ के गर्ने भने प्रत्येक जनतालाई हाम्रो राज्य हाम्रो एउटा पद्धति निर्माण भइसकेपछि यो देशमा जरोकिलोमय भइसकेपछि हामीले जनतालाई राजा पद्धतिको पनि हुन्छ राजा जनताले चुने पनि हुन्छ यो चिज फेरि ज्ञानेन्द्र शाहतिर यदि हेर्ने हो भने उहाँको वंशले यो राज्य त गरे हो राज्य त फेरि पुनर्निर्माण पुनरेकीकरण त गरे आयो उहाँको पनि पुर्खाको योगदान छ अब त्यो योगदान हुँदैमा होइन अहिले चाहिँ ठ्याक्कै अब अरूले भने जस्तो राजा मान्नैपर्छ भन्ने चिज पनि होइन किनभने पद्धतिको रूपमा त हाम्रो त राजा जो पनि हुनसक्छ अब चाहिँ के गर्ने भने राजा मान्ने कि नमान्ने जनमत सङ्ग्रहमा जान्छौँ कस्तो राजा मान्ने कुन पद्धतिबाट राजा चुन्ने मान्ने त्यसको लागि पनि हामी जनमत सङ्ग्रहमा जान्छौँ भनेपछि तपाईँहरू धार्मिक राजनीति गर्ने राज संस्थाको एजेन्डामा राजनीति गर्ने तपाईँहरूको राजनीतिक रङ र हामीले राज सत्ताको विरोधी हो हामी न हामी त्यसको समर्थक हो क्या यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र काम लागेन संविधान पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्छ अनि राज संस्था मान्दैन भन्नुहुन्छ अनि कसरी मैले भने नि संविधान पुनर्लेखन गर्नुपर्छ भन्नेकै पाटो हो के यो संविधान पुनर्लेखन पुनर्लेखन गर्नुपर्छ भन्नेमा राजसंस्थालाई के गर्ने त यसको बारेमा त ठुलो अनुसन्धान हुनुपऱ्यो नि ठुलो खोज हुनु पऱ्यो जनता जनतालाई घर घरमा पुऱ्याउनु पऱ्यो यो कुरा जनताको आधार के आउँछ राय विचार अनि यसको लागि त हामी त जनमत सङ्ग्रहमा जान्छौँ नि तपाईँले जनताको मत पाउनुभयो भने पर्सिका मसी चारमा काठमाडौँ एकबाट निर्वाचित हुन पाउन सक्नुभयो भने तपाईँलाई कार्यकारी प्रधानमन्त्री हुने छुट छ संसदमा बहुमत देखाएर हो त्यही संसदले तपाईँलाई पत्यायो भने तपाईँ राष्ट्रपति हुने छुट छ यो व्यवस्थामा व्यवस्था छ किन यो पुरानो अरू बाटोतिर लागिराख्नु भएको छ त्यतातिर लाग्यो अब हुँदैन थियो होइन यस्तो राष्ट्रपति भन्ने मान्छे त्यो त्यो एउटा चिज छ नि कन्सेप्ट जो छ नि हो त्यो राष्ट्रपति भन्नेलाई पनि हामीले स्वीकार्ने कि नस्वीकार्ने भन्ने हो क्या विचारमा त राष्ट्रको पति हुने कि राष्ट्राध्यक्ष हुने भन्ने हो नि शब्द जे भने शब्द होइन त्यसको त ठुलो जस्तो धेरै कुरा फरक हुन्छ क्या एउटा फ्रान्सको मान्छेले मेरो नेसनालिटी फ्रेन्च हो भन्नु र एउटा नेपालीले मेरो राष्ट्रियता नेपाली हो भन्नुमा त आकाश पातालको त्यहाँ दार्शनिक दर्शनको दर्शन हिसाबले धेरै आकाश पातालको फरक छ नि राजाले यो देश बना हुन् वंश ज्ञानेन्द्र शाहको वंशले नै यो देश बनायो उहाँलाई जसरी निकाल्यो त्यो अवैज्ञानिक अनैतिक रूपमा निकाले हो अब, अब त्यसलाई के जनताले स्विकार्छ अथवा स्वीकार्दैन यसको लागि के गर्नुपर्ने हो यसको लागि जनमत सङ्ग्रह गर्नुपर्ने हो अनि तपाईँहरूको एजेन्डा त राप्रपासँग राप मेल खाने खालको पो सुन्यो देखियो त मैले अघि नै पनि भने राप्रपाले रा हिन्दू राष्ट्र भन्छ जो पहिचानको राजनीतिक हो हामीले के भन्छौँ सनातन धर्म सापेक्ष राष्ट्र भन्छौँ जो स पहिचानको संस्कृति हो पहिचानको राजनीतिक होइन पहिलो फरक उसले ब्लाइन्डली राजा भनेर हिँड्छ राजा नै हुनुपर्छ देश विकास हुनुको लागि भन्छ यद्यपि राजाको पालामा पनि मान्छे विदेश गएर छाटार्नु पर्थ्यो आज पनि अलिकति हो त्यही छ स्थिति होइन भनिसकेपछि हामीले चाहिँ के माने होइन भने राजाको एकदम विरोधी चाहिँ होइन कि तपाईँहरू यसो कुरा बुझ्दाखेरि कम्युनिस्टहरूको चाहिँ घोर विरोधी जस्तो लाग्यो हो कम्युनिस्टहरूको मात्रै होइन कम्युनिस्टको काङ्ग्रेसको जसपा राजपा जति छन् यो सबको विरोधी कसरी टिक्नुहुन्छ त यो भूमिमा यिनीहरू नै हो नि यहाँका शक्तिशाली दल शक्तिशाली दल त फेरि जनताले बनायो भने जनताले सुचूचित गर्नुपऱ्यो नि त हामी आयौँ है तपाईँ र हाम्रो यो चिज पो हो त भनेर जनता त अहिले कसरी प्रशिक्षण गरिरहेको छन् नि लामो समयदेखि प्रशिक्षण भएको छ होइन तपाईँको मौलिक जरकिलो पार्टीमा आबद्धता एउटा दुर्घटना हो संयोग हो या तपाईँको लहर रहर के हो बडो लामो अनुसन्धानबाट म युवा भावनाले त्यो युवाको कर्तव्य के हो भने परिवार बनाउने पनि उसको जिम्मेवारी हो आर्थिक पाटो बनाउने पनि जिम्मेवारी हो होइन साथसाथै समाजमा एउटा खालको काम गर्ने पनि उसको जिम्मेवारी हो साथसाथै यो राज्यको लागि कर्तव्य बोध गर्नु पनि एउटा युवाको कर्तव्य हो भन्ने म स्पष्ट भइसकेपछि लामो अनुसन्धान पश्चात् म चाहिँ सानो पार्टी भर्खर खुलेको तिन वर्ष अगाडि खुलेको पार्टीमा आएको म एकैचोटि महासचिव पड्काउनु भएको छ त उम्मेदवार पनि यसको लागि यस्तो हुन् धेरैवटा मान्छेमा चाहिँ तयारी चाहिँ हुनुपर्छ भन्ने हो हामी म चाहिँ धेरै तयारी गर्दै थिएँ कसरी गर्नुपर्छ राज्य के हो राष्ट्रियता के हो कसरी बोल्ने सङ्गठन कसरी निर्माण गर्ने यावत कुराहरूमा भावनाले नेताहरूकै शब्दमा त प्रतिगामी हुन्छ होला तर तपाईँहरू जे भए पनि देशलाई पछाडि फर्काउने कुरा गर्नुहुन्छ तपाईँहरूको पछाडि फर्काउने कुरै गरेन मैले चाहिँ के भने पुराना कुरालाई सिआ आधुनिक सिद्धान्त बनाऊ भन्नुहुन्छ होइन पुराना कुरा छोड्नै पर्छ भने यस्तो छ कि यो कुरा कहाँबाट आयो भने एक थरीको मान्छेले चाहिँ के भन्छ भने पुराना भत्काएर चाहिँ नयाँ निर्माण गर्नुपर्छ भन्ने सोच जो नेपालीमा आयो जो यो यसलाई इङ्ग्लिसमा चाहिँ यसलाई ने चाहिँ नेपालीमा चाहिँ द्वन्दात्मक भौतिकवाद भन्छ क्या पुराना चाहिँ कम्प्लिट छोड्नुपर्छ चा। नयाँ मात्रै त्यसको ध्वंस गरेपछि नयाँ निर्माण हुनुपर्छ भन्ने जो आयो नि यसले समाजमा ल्याएको रोपियाको यो धारणा हो दृष्टिकोण हो यो एक थरीको कस्तो छ कहाँ होला पुरानै कुरा राम्रो हो भन्ने छ नि हो त्यो पुरानै जे कुरामा पनि पुरानै कुरा राम्रो क्या नयाँ चाहिँ केही चिज होइन पुरानै राम्रो छ भन्ने जो धारणा दुईटै हो त्यो दुइटै हामी चाहिँ के भनिरह भने स्थिति गत्यात्मक भनेको के हो भने नि यता पुरातनवादी पनि होइन ऊ यता एकदमै त्यो चरम भौतिकवादी हुन्छ नि त्यो पनि होइन के हामी चाहिँ पुराना र नयाँ कसरी सङ्गम मिलाएर जानुपर्छ भन्ने चाहिँ हामी चाहिँ उदाहरण हो कि यो देश पनि त्यस्तै हो नत्र भने यत्रो लामो देशमा त कोही मान्छेले होइन यो देशै भत्काएर के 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 पर्ने हो किन भत्काउनु सकेन भने पद्धतिगत रूपमा तपाईँहरू यति ठुला ऐतिहासिक पुराना सिद्धान्त फेरि बिउताउँछौँ भन्नुहुन्छ तपाईँहरूको यो सबै गर्ने शक्तिको स्रोत चाहिँ के हो नि होइन हामी चाहिँ युवा चाहिँ यो पुरानै भत्काउँछु बा... भन्ने पुरानै बनाउँछु भन्ने चाहिँ होइन पुराना कुरा साथसाथमा लिएर नयाँ पनि त्यसमा थप्दै गरेर स्थिति गत्यात्मक बनाउँछौँ भने प्रगति चाहिँ त्यसरी बुझ्दैनन् अब बुझ्छन् नि किनभने नि नेपाली जनता यस्तो भइसकेको रहेछ कि कम्युनिस्ट भनेर बुझ्न सक्छ कस्तो जिब्राले लहराउँथ्यो होला नि पहिला तर स्थिति गत्यात्मक भन्न उसलाई गाह्रो भइरहेको छ अरे किन किन त्यतातिरको युज टु भयो क्या धर्मनिरपेक्षता भने कस्तो अप्ठ्यारो छ नि तर उसले युज टु भयो त्यस्तै चाहिँ अब ज्वरोकिल्लोका प्रत्येक चिजहरू चाहिँ शक्ति मुख्य हामी चाहिँ शिक्षित प्रशिक्षित र दीक्षित युवा हाम्रो चाहिँ पद्धतिमा गुरु हुनुहुन्छ युद्धष्टा डक्टर निर्मलमणि अधिकारी उहाँले यो देशको लागि चाहिने दर्शन सिद्धान्त सिद्धान्तवादको अभिनिर्माण जसले गर्नुभयो उहाँले चाहिँ हामीलाई चाहिँ शिक्षित प्रशिक्षित र दीक्षित गर्नुभएको छ यो देश कसरी चलाउनुपर्छ देश भनेको के हो राष्ट्रियता यावत कुराहरू समाज कसरी चल्नुपर्छ अर्थतन्त्र कसरी चल्नुपर्छ त्यो प्रशिक्षित भावनाले हाम्रो ऊर्जाको स्रोत चाहिँ मेरो आदरणीय गुरु चाहिँ युक्त चा। अनि चलाउनु त चाहिन्छ होला नि त अवश्य स्रोत स्रोत तपाईँले अहिलेको जो कपूतन्त्रको स्रोतलाई यदि हामीलाई तुलना गरेर हेर्नुभयो भने तुलना गरेर हेर्नुभयो भने हामी केही पनि हुँदैनौँ एउटा कुराले दोस्रो कुरा के हो भने स्रोत चलाउनको लागि त्यो क्यापिटल म्यानेजमेन्ट पनि भन्छ क्या त्यसलाई पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यो जाने भए हुनाले बडो थोरै पैसामा चाहिँ हामीले ठुला ठुला कामहरू गर्न सक्छौँ यो चिज त्यही भएर हाम्रा स्रोतको साधन चाहिँ त्यो स्रोत के हो पैसाको चाहिँ स्रोत के हो भन्नुभयो अब त्यो पैसाको चाहिँ हामी चाहिँ दानबाटै चलिरहेछौँ मौलिक किलो पार्टीको धेरैवटा सदस्यहरू हुनुहुन्छ उहाँहरूले दैनिक एक रुपियाँ तिर्नुहुन्छ कसैले मासिक दान पनि तिर्नुहुन्छ मुठी दान तिर्नुहुन्छ हामीलाई होइन यसरी नै हामी चलिरहेको छ आफै त मागी मागी राज्यको कल्याण गर्छु भन्ने कुरा सम्भव छ त त्यो फेरि यस्तो हो चुनाव भने यही चुनाव भने राजनीतिक सङ्गठन भन्यो हामीले आखिर गरेको समाजकै लागि त हो समाजबाट ल्यायौँ समाजमै दिनुपर्ने हो व्यक्तिगत सम्पत्तिले चुनाव लड्ने भन्ने त काठौँ एकमा का फर्क्यौँ प्रकाश सर एकदम तपाईँको पहिलो चुनावी लडाइँ हो एकदम भोट पनि मैले अस्ति गएको स्थानीय तहको चुनावमा मात्रै हालेँ पहिलोचोटि भोट हाले पहिलोचोटि भोट हालेँ अर्को उम्मेदवारलाई हजुर अहिले पहिलोचोटि आफैले हाल्दै हुनुहुन्छ आफैलाई चा। यो त तपाईँको रहर मात्रै हुन्छ होला है होइन मैले यसको जवाफ अगाडि पनि दिएँ यदि काठमाडौँका जनताले नेपाल मण्डलका जनताले उहाँहरूको आफ्नै विचार मेरो हो है भन्ने यदि चेत आयो भने तपाईँलाई लाग्छ मान्छे आयो भने त तपाईँको पार्टीले भोट पायो आएन भने त पार्टी अवश्य आउँछ किन आउँछ भने अहिले जस्तो अन्तर्वार्ता गरिरहेको छु नि यो त यो अन्तर्वार्ता त करोड मान्छेले हेरिरहेछ नि मैले त बडो स्पष्ट रूपमा भनिरहेको छु हाम्रो को हो हाम्रो विचार यस्तो हो हामी कसरी बाँच्यौँ अब हामी कहाँ जानुपर्ने हो स्पष्ट रूपमा भने नि यो विचारले यो विचार जब माध्यमबाट मिडियाको माध्यमबाट गयो नि समाजमा थाहा पाउनु मात्रै त हो थाहा पाइसक्नुभयो अब कहाँ नेपाली मतदाताहरू वर्षौँदेखि जुन पार्टीलाई भोट हालिआएको छ त्यही पार्टीलाई भोट हाल्ने परम्परा छ यहाँ त्यो थोरै मात्रामा जस्तो अन्य जिल्लामा हुनसक्छ त्यो काठमाडौँ भने त बडो सचेत नागरिक बस्ने हो नि क्षेत्र नम्बर एक भने त बडो इन्टेलेक्चुअल बलु इन्टेलिजेन्ट मान्छेहरू बस्ने ठाउँ नि उहाँहरूलाई त यो चिज त एकचोटि एक आउन बित्तिकै थाहा था हुन्छ अनि उहाँहरूले अरूलाई जिताउने कि आफैलाई जित्नु mm. म प्रकाश श्रेष्ठ मैले अघि नै हुनुहुँदैन प्रकाश श्रेष्ठ गौड अरूले कहाँ त्यस्तो भन्छ मेरो प्रचण्ड प्रचण्ड भने के होइन माओको विचार हो भनेर भन्नु त स्टुडियोमा आएर कुनै अन्तर्वार्तामा दिनै मासिन्छन् नि हुन् त प्रचण्ड केही पनि होइन यो नेपाल चाहिँ चलाउनलाई माओको विचार ल्यायो हो है मात्रै भनौँ त कोही नेपालीले भुटा यो त भन्दै भने छैनन् मान्छेलाई नेकपा माओवादी नामै छ त त्यसको विश्लेषण फरक तरिकाले गरेका छन् नि उसले त राष्ट्र कसरी बन्नुपर्छ भनेर सु भन्दै भनिएको छैन म त रोल्पामा जन्मेको मान्छे नि रोल्पामा हुर्किएको मान्छे त्यो ठाउँमा कसरी माओवादीले सङ्गठन विस्तार गरेर त्यो त मलाई थाहा छ नि कसरी थाहा छ त्यो चिज मलाई थाहा छ कि त्यही भएर ए बाबु गरिबलाई मान्छेलाई गरिब बनाउने गरिब अब तँ हेरै अब तेरो राज्य चाहिँ तैँले चाहिँ राज्य चलाउनु पर्छ गरिबले राज्य चलाउनु पर्छ गरिबको अधिनायकत्व हुनुपर्छ भन्ने पहिला गरिब बनाउने अनि त्यही गरिबलाई प्रयोग गर्ने मौलिकजी जरोकिलो पार्टीसँग देशभरिमा कति सदस्य छन् डेढ लाख हरायो डेढ लाख हजुर ती सबैले पार्टीमा दान गर्छन् दान गर्छ ती सबै चाहिँ पार्टीका होल टाइमर हुन् या शुभेच्छुक सदस्य हुन् यस्तो हुन्छ हाम्रोमा चाहिँ होल टाइमर भन्नाले त्यो झोला बोकेर पहिला पहिला पर्चा बाँड्दै हिँड्थे त्यो पद्धति छैन ज्वरोकिलोमा जति परिवार छ ज्वरोकिलो महाभियानको परिवार त्यो परिवारले कुनै पनि शिक्षित प्रशिक्षित र दीक्षित भएको हुनाले उसको आफ्ना पेसा पनि आबद्धता पनि जागिर पनि उद्यम पनि भए हुनाले होइन त्यो उहाँहरूलाई चाहिँ त्यति गाह्रो परिस्थिति छैन सहजै रूपमा यो चल्छ तपाईँहरूको एकदमै नजिकको मित्र शक्ति राजनीतिक रूपमा चाहिँ कुन पार्टी भयो त अब राजनीतिकमा मित्र शक्ति र शत्रु शक्ति भन्ने जो चिज छ यसमा चाहिँ हामीले चाहिँ जस्तो कोलाबोरेसन्स गर्ने पनि हाम्रो लागि सबै दुश्मन नै हो मानौँ न किनभने हामी मौलिक मौलिकौँ अरू अमौलिक हुन् बाहिरिया सिद्धान्तलाई हामी मान्दै मान्दैनौँ भनिसकेपछि हामी कोलाबोरेसन गर्ने कुरै हुँदैन तपाईँहरू बाहिरिया सिद्धान्त मान्दै मान्नुहुन्न भित्रिया सिद्धान्त बोक्ने तपाईँहरूलाई जनताले भोटै दिँदैन तिन छन् तिन छन् के यो त तिन वर्ष नै भयो तिन वर्षमा कोही सङ्गठन तिन वर्षमा कोही सङ्गठन बडो सुचारू रूपमा चल्या छ होइन त्यस्ता व्यक्तिहरू जो यहाँ आए शिक्षित प्रशिक्षित र दीक्षित भएको छन् अब सोच्नुहोस् हामीलाई कति थोरै टाइम लाग्छ नि अहिले नेपालभरि हामीले गर्न सकेनौँ तर राष्ट्रिय पार्टी यो पटक बन्छ यो पार्टी राष्ट्रिय पार्टी बन्ने अर्को पार्टी हो काठमाडौँबाटै क्षेत्र नम्बर एकबाटै हुन्छ मैले भने नि नेपाल मण्डलको नागरिकले आफ्नो विचार आफ्नो उहाँहरू काठमाडौँ नेपाल मण्डलका मान्छेहरू नै हार्ने हो यदि प्रकाश सुरेशले बोकेको विचार जिताइएन भने काठमाडौँले नै हार्ने हो त त के राम्रो दलले दलले जित्ला जित्ला नि नि त त राम्रो दल पुरानो दलले जित्ला पुरानो र नयाँ भन्ने सँगै छैन नि उसले कति प्रगति कति के गरेछ भन्ने कुरा हो नि त ऊ कहाँबाट आयो उसले समाज कस्तो बनाउँदैछ आजको समाज थाहा छ तपाईँले विकास गर्ने नाममा बाटो खन्छ बाटो बनायो पिच गऱ्यो तिन दिन पछाडि आएर डोजर लगाएर खनेर ढल्ले एक वर्षसम्म दुलामै बनाउँछ त्यो त कामका सिलसिलामा प्रक्रिया नमिले होला त्यो त सकिन्छ नी, बनाउनेले बनाउनु पऱ्यो नि त आजसम्म यो त आजको मात्र घटना हो त कति पुरानो कति पुरानो घटना नीतिहरू त नेपालमा राम्रै छन् नि कानुन नीति नराम्रो छ र संविधानै उत्कृष्ट भन्छन् सबैले त्यो त बनाउने जो मान्छेले बनायो त्यसलाई त उत्कृष्ट लाग्ने हो नि उसको आफ्नो रचना हो नि त्यो होइन त्यसले भन्छ तर समाजले के भोगिरहेछ भन्ने हो जातीय छुवाछुत अझै छ नारी अझै बलात्कृत भइरहेछन् समाज काठमाडौँ जस्तो ठाउँ त्यो वेनसाङको चिनको यात्रीले वर्णन गरेका थिए काठमाडौँमा रातो माटोमा खाने मान्छेहरू बडो सुन्दर हँसिला जोसँग पनि बोल्ने रमाउने अहिले छ त्यस्तो काठमाडौँ अनि काठमाडौँका मान्छेहरू एउटै गतिमा रहनु पऱ्यो नि राम्रो गुण त अब अवलम्बन त गर्न पर्यो नि बाबा राम्रो गुण अवलम्बन नगर्ने सबैसँग हाँसी खुली नहुने पुरा आइसोलेसन काठमाडौँ दैलो छोराछोरी सब विदेश अस्ट्रेलिया अमेरिकामा आमा चार तलाको घर छ तलाको घर छोडेर वृद्धाश्रममा बसिरहेको त्यो परिस्थिति राम्रो हो त त्यो त समयले ल्याएको विकृति समयले सचाइहाल्छ नि सर समयले विचारले सचाउने हो कि सर यो अहिलेको जो अवस्था यो मान्छेहरूको भन्छ नि व्यवस्था परिवर्तन गऱ्यौँ अब अवस्था अब ल्याउँछौँ भन्छ नि सब यो राजनीतिक ठगियो यो व्यवस्था सँगसँगै राजनीति अवस्था परिवर्तन हुने हो नि उन्नाइस सय नब्बेको उन्नाइस सय दसको मुलुक ऐनले त्यो व्यवस्थाले यहाँ कस्तो जर्जर बनायो ऊ इमिडिएट पञ्चायतको व्यवस्था आउन बित्तिकै कस्तो परिस्थिति आयो बहुदलको आउन बित्तिकै कस्तो परिस्थिति आयो प्रजातन्त्र लोक अहिलेको लोकतन्त्रले ल्याएको परिस्थिति हो यो उसको व्यवस्थाले ल्याएको अवस्था हो यो तर जनतालाई के सपना देखाइरहेको छ स्विजरल्यान्ड बनाउँछु अमेरिका बनाउँछु तपाईँको कुरा त माने सही हो नै हुन सक्लान् प्रकाश सर तर यिनै मतदाताले यिनै दलहरू काङ्ग्रेस कम्युनिस्ट माओवादी जो जो छन् यिनलाई पटक पटक खुसु खुसु मत दिँदै जिताउँदै सरकारमा पठाउँदै शासन गर्न अख्तियारी दिएका छन् पहिला मौलिक जोरोकिलो पार्टीको निर्माणाधीन अवस्थामा थियो बाहिर आइसकेका थिएन पहिला जति बेलाको तपाईँ चुनावको कुरा गरिरहनु भएको छ त्यति बेला आएको थिएन तर अहिले आइसक्यो विचार सिद्धान्त मात्र होइन कि समस्या की हुन? के हुन् त्यसका परिणाम के के आए त्यसलाई समाधान गर्ने उपाय के के छन् भन्ने चाहिँ हामीसँग त स्पष्ट चिज छ त जस्तो समाजमा जातीय छुवाछुत छ ल होइन यही जातीय छुवाछुत निर्मूल गर्नको लागि एउटाले दलित बनाछ छ कि छैन दलित पनि होस् भनिरहने तँ चाहिँ अछुत चाहिँ होस् भनेर ठप्पा चाहिँ लगाइरहने अँ जातीय छु छुवाछुत चाहिँ हराइसक्यौँ भन्ने हामीले त यस्ता नीति त कति बनाइसक्यौँ हाम्रो आफ्नो कृषि नीति नागरिकता नीति होइन ना? यो जातीय छुवाछुत निर्मूल गर्नको लागि होइन जातीय छुवाछुत निर्मूलको नीति सबै पुरा प्याकेज लिएर नि अब समाजमा जान्छ मौलिक जरुरी जुन दिन आउँछ कानुन त होइन कि व्यवहार तह चेतको तहबाट जातीय छुवाछुत हट्छ प्रकाश सर तपाईँलाई काठमाडौँ एका मतदाताले भारी मत दिएर विजय गराउनु हाम्रो शुभकामना छ तपाईँ पार्टीले ठुलो धेरै ठाउँ जितोस् जुन समय दिनुभयो जुन विचार राख्नुभयो हामी आभारी छौँ धेरै धेरै धन्यवाद आज मौलिक ज्वरोकिलो पार्टीको विचार समस्त नेपाली नागरिकहरूसम्म समक्ष पुग्यो यो विचार सुन्ने बित्तिकै न नेपाली नागरिकहरूले अब चाहिँ ज्वरोकिलोको यस्तो विचार रहेछ भनेर सङ्गठित हुँदै जानेछन् र यो देशको जर्जरताबाट चाहिँ यो निर्मूलीकरण गर्नको लागि आज हजुर लगायत सम्पूर्ण परिवारले चाहिँ यो अवस्था दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु दर्शक वरिन्द उहाँ हुनुहुन्थ्यो प्रकाश श्रेष्ठ मौलिक जरकिलो पार्टीका महासचिव हुनुहुन्छ उहाँ अनि काठमाडौँ क्षेत्र नम्बर एकमा प्रतिनिधि सभाका सदस्य उम्मेदवार पनि हुनुहुन्छ मौलिक जरो किलो पार्टीको स्थापना उद्देश्य र यसका भावी रोडम्याप लगायतका विषयमा केन्द्रित आजको यो संवादमा उहाँले व्यक्त गरेका विचारहरू तपाईँलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको आजको संवाद यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार